प्र्याक्टिकल्ली व्यावहारिक रूपमा हेर्ने हो भने ओप्पो डोल्पामा चाहिँ अहिले सिंहदरबार आएको छैन। सिंहदरबार गएर अगरमा भन्दा पनि सिंहदरबार अहिले झलमै सीमित छ। अन्त तपाईँ अहिले तपाईँ फर्केर माथि तपाईँ रिपोर्टिङको क्रममा सुन्दै गर्नुहोला, कुनै पनि माथिल्लो डोल्पाको तिनवटा गाउँपालिकाको कर्मचारीहरू सबै कहीँ कहीँ कुन जुन गाउँ तिनवटै गाउँपालिकामा छैनन् अहिले। उहाँहरू अस्ति नै गाइसक्नु भएको छ, हुनु पऱ्यो संरचनाको रूपमा सबैभन्दा ठुलो। मैले यसो हेर्दा सरसदा हेर्दाखेरि संरचना रहेछ कि संरचनाले एउटा संरचना भइसकेपछि सबै कुराहरू संरचनाले ल्याउँदो रहेछ व्यवहारमा। संरचना नै नहुँदाखेरि व्यवहारमा उत्र नै गाह्रो छ कि, त्यो सिद्धान्त जहाँको त्यही राम्रो छ। जस्तै अब त्यहाँको वडा छ, वडाको पनि एउटा वडापालिका हुन्छ नि, वडा कार्यालय छैन, गाउँपालिकाको कार्यालय स्थापना भएको छैन, टेम्पररी रूपमा मात्रै। विशाल ठुलो जिल्ला डोल्पा, डोल्पामा पनि सबैभन्दा ठुलो भूगोल ओगटेको माथिल्लो डोल्पा, जहाँ सहजै माथिल्लो डोल्पामा त्यहाँको वस्तुस्थिति यस्तो छ भनेर पनि कसैले कल्पना गर्न सक्दैन। माथिल्लो डोल्पाका एक पहिलो कानुन व्यवसायी एकजना युवासँग समग्र माथिल्लो डोल्पाको अवस्था, विकास, शिक्षा, संस्कृति लगायतका विषयमा समसामयिक कुरा गर्ने जमर्को गरिरहेका छौँ। डोल्पो बुद्ध गाउँपालिका तिन धो ताक्सीमा जन्मिनुभएका पेमा छेवाङ भोटेसँग समग्र विषयमा कुराकानी गर्नेछौँ। माथिल्लो डोल्पामा पहिलो पटक कानुन व्यवसायी बन्न इच्छुक युवा अर्थात् पहिलो कानुनको विद्यार्थी पेम्बा छेवाङ भोटेसँग गरिएको यो कुराकानी। यहाँलाई नमस्कार। नमस्कार तर्सितलाई। तपाईँसँग पछिल्लो समय माथिल्लो डोल्पाको कुरा गर्नुपर्दाखेरिमा चाहिँ तपाईँ विशेष युवा पङ्क्तिमा चाहिँ चिनिने मान्छे हुनुहुन्छ, त्यस कारणले पनि हामी यो छोटो संवादलाई चाहिँ जोड्न खोजिरहेका छौँ। हजुर, तपाईँहरू जस्तै एउटा शिक्षा सबैभन्दा पछिल्लो समयमा चाहिँ एकदम जोरदार रूपमा लागिरहेको माथिल्लो डोल्पाको शिक्षाको विषय कस्तो छ यति बेला, यो कुरालाई यो कुराबाट सुरुवात गरौँ न त। शिक्षाको विषयमा ओप्पो डोल्पाको कुरा गर्ने हो भने हाम्रो चाहिँ तपाईँको दुई दशक बिचको हाराहारीको एउटा हिस्ट्री छ होइन। माथिल्लो डोल्पामा फर्मली रूपमा, औपचारिक रूपमा, नियमित रूपमा शिक्षाको त्यो विकास भएको चाहिँ त्योभन्दा यस अगाडिको कुरो गर्ने हो भने खासै ओप्पो डोल्पाको मान्छेहरू शिक्षित छैनन्। तर हाम्रै युवा हाम्रै जेनेरेसनमा भनौँ न, विशेष गरी ओप्पो डोल्पाको कुरो गर्ने हो भने क्रिस्टल माउन्टेन स्कुल जुन चाहिँ एउटा ओप्पो डोल्पाको चाहिँ सबैभन्दा अगाडि स्थापना भएको एउटा फङ्सनिङ स्कुलको रूपमा लिइन्छ, त्यो चाहिँ 1994 सुरु भएको, जसको चाहिँ हामीले पोर्सल राज्य जयन्ती बनाएको थियौँ भने त्योभन्दा पछिल्लोको ओप्पो डोल्पाको सबै स्कुलहरू त्योभन्दा अलिकति पछाडि नै थिए। जस्तो शिक्षाको पछिल्लो फड्को मारिरहेको स्थिति हेर्दाखेरि पनि क्रिस्टल माउन्टेन स्कुलबाटै उत्पादन भएका पछिल्लो पिँढीका युवा युवतीहरू चाहिँ माथिल्लो तहमा गइरहेको देखिन्छ। पढेर बाहिर मात्रै जाने हो या उहाँहरू पढेर फेरि तपाईँ जस्तै गाउँमा फर्किने, के छ त्यहाँको अवस्था? सकेसम्म अपेक्षा के गरौँ भन्दाखेरि सबैले पढेर होइन आफ्नो गाउँठाउँ सर्वप्रथममा आफ्नो गाउँ सर्वप्रथम त आफू सक्षम बनाउनु नै सबैले ध्यान दिनुपर्छ होइन। आफू सक्षम सक्षम र अलिकति सशक्तिकरण भइसकेपछि सबैभन्दा अगाडि चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ आफ्नै गाउँठाउँमा फर्केर केही न केही आफ्नो कलाले चाहिँ आफ्नै गाउँठाउँमा फर्केर लगानी गर्नुपर्छ। तपाईँको डोल्पो बुद्धकै कुरा गर्दाखेरिमा डोल्पो बुद्धकै धो ताक्सी लगायतको जुन भ्यालीभित्र छ, हजुर, त्यो भ्यालीभित्र चाहिँ ठुलो सङ्ख्यामा शिक्षित एउटा टिम छ, हजुर, जो अहिले कति गाउँ फर्केको छ या अथवा चाहिँ तपाईँको विदेशै प्लान हुने अथवा काठमाडौँबाट डोल्पै नफर्किने त्यस्तो खालको के छ तपाईँलाई ख्याल? धेरै जस्तो चाहिँ शिक्षितहरू चाहिँ अहिले काठमाडौँको वासबासतिर हुन्छन् छन् र होइन उहाँहरूको अहिले ब्याचलर लेभल लगायतको पढाइतिर नै पढाइको त्यो फर्दर स्टडीहरू गर्दैछन् होइन। र केही अगाडि जानेहरू पनि अब 50-50%
50% गाउँमै फर्केर गाउँका अहिले स्कुलदेखि लिएर सबै ठाउँमा उहाँहरू काम गरेर रहनु भएछ भने 50% चाहिँ त्यसै विदेशी नै त्यस्तो कामहरू पनि भइरहेछ त्यस्तो अवस्था छ अब अर्को पाटोतिर जोड्न चाहन्छु म जस्तो तपाईँहरूको अब माथिल्लो डोल्पाको कुरा गर्नुपर्दाखेरिमा चाहिँ अथा कला संस्कृति हजुर होइन अब पुराना परम्परागत संस्कृतिहरू छ कल्चर त्यो कल्चरलाई चाहिँ बिस्तारै पछिल्लो पिँढीले हराउँदै गइरहेको छ हजुर त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूको क्षेत्रमा त्यसलाई जगेर्ना गर्ने काम चाहिँ कसरी अगाडि बढाउनु भएको छ यो एकदमै एउटा सान्दर्भिक कुरा होइन अहिले नै हामी सचेत भयो भने पछिल्लो अलि दिगोसम्म अलि धेरै नै समयसम्म हामीले त्यो यो कुरालाई सुरक्षित गरेर राख्न सकिन्छ जस्तै अहिलेको युवा पुस्तामा हेर्ने हो भने पहिला हामी जस्तै क्रिस्टलमै हाम्रो पढ्दै गर्दाखेरि हामी स्कुलको ड्रेसको रूपमा छुवा लाउँछौँ त्यहाँदेखि बक्कु लाउँछौँ भने हामी त्यहाँदेखि अब म लगायत हामी सबै फर्दर स्टडीको लागि हामी काठमाडौँतिर लगेँ काठमाडौँमा चाहिँ अब तपाईँको काठमाडौँ पहिला नेवार बस्ती भने त पनि तर नेवारी कल्चर त छैन त्यहाँ सबैबाट अब हिमाल तराई पहाड सबैको त्यो चाडपर्व त्यहाँ मनाइने भएकोले सब त्यो इन्फ्लुएन्स प्लस अब वेस्टर्न इन्फ्लुएन्सहरूले पनि गर्दाखेरि खासै मेरो पुस्ताहरूमा चाहिँ यो कल्चरको विषयमा आफ्नो कल्चर रीतिरिवाज भन्दा पनि मलाई लाग्छ बाहिरको कल्चर र बाहिरकोतिर चाहिँ मोर आकर्षित छन् र प्लस अलिकति त्यस्तै एउटा के भन्ने एउटा वेस्टर्नको एउटा इन्फ्लुएन्स अर्को चाहिँ एउटा अलिकति मोडर्नाइज हुनु पर्ने जे कुरामा पनि मोडर्न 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 भन्ने भन्न खोज्दाखेरि आफ्नो कुराहरू चाहिँ वास्तविकताहरू आफ्नो रीतिरिवाज परम्परा सबै चाहिँ अलिकति लोप हुँदै गएको मैले त्यो कल्चरकै कुरा गर्नुपर्दाखेरिमा चाहिँ पहिला माथिल्लो टोल्पामा पुरानो पुस्तालाई चाहिँ कस्तो देखिन्छ भने टन्नै पुरुष मान्छेले पनि रौँ पालेको हजुर हजुर होइन अनि त्यसपछि त्यो चुल्ठी बाटेको हजुर होइन मजाले बखु लगाएको हजुर हजुर अब त्यस्तो देखिन्छ त्यसरी पनि हामीले माथिल्लो टोल्पाको मान्छे र तल्लो टोल्पाको मान्छे भनेर चिन्ने गरिन्थ्यो हजुर अब अहिले उदाहरणकै लागि तपाईँलाई नै भनौँ भने तपाईँ माथिल्लो टोल्पाको हो तपाईँ र हामीमा सेम छ हजुर हजुर अरू त सेम हुने भइहाल्यो तर पनि जस्तो यो हाम्रो लवाई खवाई त सेम छ हल्का लवज मात्रै फरक हो किन पछिल्लो पुस्ताले किन यसरी विस्थापित गर्दै गएको तपाईँलाई चाहिँ किन मोडर्नै हुन मन लाग्यो अथवा चाहिँ किन आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ अथवा आफ्नो पुरानो रहन सहन चाहिँ राखिराख्नुपर्छ भन्ने लाग्दैन रहन सहन यो हुँदो रहेछ एउटा चरणमा पुगिसकेपछि चाहिँ आफ्नो रीतिरिवाज आफ्नो परम्परा आफ्नो भाषा आफ्नो त्यो भनेर चाहिँ हामीले एक किसिमको त्यो रियलाइजेसन हुँदो रहेछ तर झट्टै होइन दैनिक दिन प्रतिदिनको एउटा दैनिकको कुरा गर्ने हो भने चाहिँ तपाईँको एउटा मलाई लाग्छ समय कालखण्डले पनि होला होइन सबै कुरा एकदमै डिजिटलाइज छ होइन पाइन्ट ल्याउनुपर्छ सबैको एडभर्टाइज हुन्छ होइन एडभर्टाइजमेन्टहरू बढिहेर्छन् त्यहाँबाट फिल्महरू चाहिँ युवा पुस्ताहरूमा धेरै फिल्म हेर्ने त्यस्तोहरूको इन्फ्लुएन्स पनि धेरै छ त्यही भएर फिल्ममा त तपाईँको हिरो भन्नेहरू त बक्कु लगाएर आउँदैन भन्दाखेरि मान्छेहरूमा हाम्रो पुस्ताहरूमा यस्तो सम्भव असर पर्दो रहेछ कि हिरो भनेको चाहिँ पाइन्ट लागेको हुनुपर्छ अथवा कपाल अलिकति माथि राखेको हुनुपर्छ अथवा हर्स कट लगायत यस्तो हुनुपर्छ भन्ने त्यो एउटा अहिलेको त्यो दुनियाँले नै एउटा त्यस्तै छ होइन यस्तै लाउनु पर्छ है भन्ने एउटा जस्तै अब हामीले चिसो भनेकै कोको कोला भने जस्तै लुगा भनेको यस्तो पाइन्ट यस्तो जिन्स भनेर त्यस्तै त्यस्तै कन्सेप्ट आएको छ त्यो भएर पनि हो अर्को कुरा तपाईँको एउटा समयले चाहिँ हामीले एकदमै अनपेक्षित एउटा ठाउँमा पुर्याइदिएको रहेछ जस्तै अब म पनि अब पहिला हामी कपाल पाल्थ्यौँ मेरो पनि यहाँ यति जतिको कपाल मैले पनि पालेको थिएँ हामीले चाहिँ तल हामी काठमाडौँमा जाँदै गर्दाखेरि केटी भनेर जिस्काउने के त भन्दाखेरि तलतिरको मान्छेहरू चाहिँ केटीले कपाल पाल्ने केटाले चाहिँ कपाल नपाल्ने रहेछ त्यो भन्दाखेरि हाम्रोतिर त सबैले कपाल पाल्थ्यो अनि केटाले पनि अब केटीको चेकपोस्टमा पठाइदिने एयरपोर्टतिर त्यस्तोहरू पनि धेरै हुन्थ्यो प्लस हामी त तल स्कुलमा भएपछि त केटा भनेपछि त कम्पलसरी नै कपाल चिटिक्कै मिलाउनु पर्ने काट्नुपर्ने त्यो बाध्यता नै रहेछ त्यो भएर पनि हो र अब अहिलेको यो अवस्थामा पुग्दै गर्दाखेरि मैले हेर्दाखेरि अरूको जे जति भए पनि अथवा त्यो फ्यासन होस् जे भए पनि राम्रो क्वालिटीको होस् तर आफ्नो भनेको आफ्नो हुँदो रहेछ जस्तै मैले छुवा लाउन मन लाग्छ होइन म यस्तो पीडा पनि हुन्छु पहिला हामी दैनिक रूपमा लाउँदै गरेको छ अहिले हामी कुनै चाडपर्वको बेला मात्रै लाउने गर्छ होइन त्यो भन्दाखेरि एकदमै के भन्ने एउटा आफ
यही तपाईँको दुई दशकभित्र होइन आफ्नो केही कुराहरू लो हुँदैछ भन्ने भन्दाखेरि त हामीले एकदमै चिन्ताको विषय पनि हो त्यो. अब समग्रमा हेर्ने हो भने माथिल्लो डोल्पाको जुन संस्कार संस्कृति होइन रहन सहन लवाई खवाई निकै फरक थियो हिजोका दिनमा होइन. अब जस्तो कि अब सङ्ग्रहालयमै नै राख्नुपर्ने स्थिति भइसक्यो, त्यो कुरा खोजेर सङ्ग्रहालयमा राख्नुपर्ने स्थिति पनि आइसकेको छ. अब हामीले अघिल्लो के अरे 76 चाहिँ भदौ 20 गते भएको जुन क्रिस्टल माउन्टेनको रजत जयन्तीकै कुरा गर्दाखेरिमा पनि त्यति बेला पनि हामीले सङ्ग्रहालयमा देख्न पाएका थियौँ थुप्रै कुराहरू होइन, जो अब सङ्ग्रहालयमा देखिएका थिए ती कुराहरू. अनि त्यसपछि चाहिँ पछिल्लो पिँढीले त्यसलाई चाहिँ अझ जगेर्ना गर्नुपर्छ भन्ने खालको चाहिँ हामीले केही कुराहरू चाहिँ त्यसमा चाहिँ देख्न सक्थ्यौँ. अब तपाईँ त्यो त्यति बेला पनि लागिराख्नु भएको थियो, अब कसरी लैजानुहुन्छ संस्कृति जगेर्ना गर्नका लागि? संस्कृति जगेर्नाको लागि हामीले अहिलेको यो दुनियाँमा हामीले दुईवटा कुरामा एक्सेप्ट गर्नुपर्छ होइन. दुईवटा कुरा के भन्दाखेरि आफ्नो कल्चर चाहिँ आफ्नो कल्चर आफ्नो धर्म आफ्नो रीतिरिवाज आफ्नो गाउँठाउँ चाहिँ सबैभन्दा प्रतिनिधित्वमा राख्नुपर्छ. र यो भनेको मतलब यो होइन कि आफ्नो धर्मकर्म मात्रै गरेर गर्नुहोस् अरूले चाहिँ वस्तो नगर्नुहोस् भन्ने कुरा चाहिँ होइन. तर हामीले सर्वप्रथम आफ्नो कल्चर कसरी प्रिजर्भ गर्ने प्र्याक्टिस गर्ने त्यसले कसरी लामो समयसम्म टिकाउने भन्ने कुरामा हामीले सर्वप्रथम ध्यान त्यहाँ पुऱ्याउनुपर्छ. र त्यसपछि चाहिँ हामीले अब जस्तै सबै धर्म सबै कर्म सबै कल्चरले हामीले रेस्पेक्ट गर्न पनि जरुरी छ र सबै कल्चरको ज्ञान पनि आउनु जरुरी छ. र अघि तपाईँले सङ्ग्रहालयको कुरा उठाउनुभयो, अब संरक्षण तेस्रो नै होला जस्तो जस्तै के कोही कुनै एउटा इन्स्टिट्युसन जस्तै सङ्ग्रहालय स्थापना गर्नु पऱ्यो त्यो लगायत पोहोर प्रहरशालतिर म हामी एउटा आयुष्यनको टिम र हामी केही अपडोल्पका अलिकति अग्रिम अलिकति अपडोल्पको लागि के गर्नुपर्छ भन्नेहरू आफ्नो धर्म कर्म र हाम्रो रीतिरिवाजहरू लोप हुँदैछ यो लोप जगाउनुपर्छ भन्ने हाम्रो एउटा डेलिगेसन छ होइन. त्यो डेलिगेसनले चाहिँ हामी सकेसम्म यसलाई होल हेरिटेजको लिस्टमा हामीले राख्ने प्रयास जारी छ. त्यो यो कुराले चाहिँ मैले आफ्नो लेभलबाट होइन म एउटा त्यो समितिमा संलग्न भएको हिसाबले त्यो कुरामा चाहिँ पहल गर्छु. हामी अहिले पनि जस्तो विश्वको सबैभन्दा अग्लो मानव बस्ती रहेको उपत्यका ठुलो उपत्यका भनेर चाहिँ हामीले धोलाई नै चिन्ने गर्छौँ, सबै गो उपत्यकालाई नै चिन्ने गर्छौँ. त्यहाँ ठुलो सङ्ख्यामा मानव बस्ती बस्छ र डोल्पाको एउटा महत्त्वपूर्ण पर्यटकीय स्थल पनि हो. सङ्घीयता आइसकेपछि डोल्पा बुद्ध गाउँपालिकाको केन्द्रको रूपमा एउटा राजधानी बनाएर स्थानीय सरकारले शासन गरिरहेको छ. विकास नागरिकका गुनासा अथवा नागरिकका समस्याका समाधान सुनवाई कसरी भएको देख्न पाउनुहुन्छ तपाईँ यहाँ एउटा युवा भएको हिसाबले? हजुर, दो चाहिँ तपाईँको अप्पर डोल्पाको एउटा सङ्घीयता आउनुभन्दा अगाडि पनि अप्पर डोल्पाको चाहिँ एउटा धार्मिक राजनीति भनेर त्यो राजधानी भनेर हामीले चिनिन्छ त्यो पुस्तकहरूमा पुरानो पुस्तकहरूमा. अनि पहिला पनि सङ्घीयता आउनुभन्दाखेरि हाम्रो त्यो इतिहासहरू पढ्दै गर्दाखेरि त्यहाँ पनि एउटा पुरै अप्पर डोल्पाको थोल्जो ट्रुसी भन्ने एउटा त्यो उनीहरूको इन्स्टिट्युसन नै रहेछ. त्यसको पनि बैठक सभा गर्ने सम्मेलन गर्ने सबै दोमा गर्दोरहेछ. त्यही भएर राजधानी त पहिला पनि थिए होइन. त्यही पनि अब संरचनागत रूपमा हेर्दाखेरि सङ्घीयता आइसकेपछि डोल्पा बुद्धको केन्द्र बनाए त्यहाँ त्यही हाराहारीमा चाहिँ तपाईँको हामीले एकदमै विगत 10 वर्षदेखि सुन्दै आएको भेरी करिडोरको त्यो पनि बाटो त्यहीँबाट गइदिए. त्यो हुँदाखेरि प्राकृतिक रूपमा धेरै क्षति पनि हामीले भेऱ्यौँ. तर एउटा विकास मान्छेमा हुनुपर्छ होइन. एउटा समयकालखण्डले पनि रोड लगायत सबैमा नेटवर्किङहरूमा चाहिँ हुनुपर्छ भन्ने कुरा त छँदै छ होइन. तर त्यो हुँदै गर्दाखेरि प्राकृतिक रूपमा चाहिँ हामीले एकदमै ठुलो क्षति भेरेको छौँ त्यो कालखण्डमा समयकालखण्डमा. त्यसलाई अलिकति हामीले अब ए रोड आउनुभएपछि यहाँ यताबाट ल्याए पनि हुन्छ उताबाट ल्याए पनि हुन्छ भनेर एउटा त्योभन्दा अगाडि नसोचेर एउटा प्लान एउटा योजनावाद रूपमा नगएर अलिकति फोर्सफुल्ली नै गएको छ होइन. त्यो भन्दाखेरि प्राकृतिक रूपमा एकदमै हामीले क्षति पुऱ्यायो. त्यो अब जस्तो संरक्षणको कुरामा चाहिँ म एकचोटि पछि पनि थोरै पछि जोड्छु पनि, तर जस्तो मैले अहिले भन्न खोजेको जस्तो स्थानीय सरकारले एउटा सिंहदरबार नै गाउँमा छ, स्थानीय सरकार आफै त्यहाँ बसेर जस्तो
पहिलो पटक संहिताको अभ्यास हुँदै गर्दाखेरि एउटा माथिल्लो डोल्पाले चाहिँ सिङ्गो सरकार पाएको छ, त्यस अवस्थामा चाहिँ नागरिकका सुनवाई अथवा नागरिकले चाहिँ सरकार पाएको चाहिँ अनुभूति कतिको गर्न सक्छ त्यतातिरको? त्यतातिरको सरकारले विगतको तुलनामा होइन आफ्नै घर आँगनमा सिंहदरबार आयो भन्ने त छँदैछ होइन, तर प्र्याक्टिकल्ली व्यावहारिक रूपमा हेर्ने हो भने अप्पर डोल्पामा चाहिँ अहिले सिंहदरबार आएको छैन, सिंहदरबार घर आँगनमा भन्दा पनि सिंहदरबार अहिले झोलामै सीमित छ। अन्त तपाईँ अहिले तपाईँ फर्केर माथि तपाईँ रिपोर्टिङको क्रममा सुन्दै गर्नुहोला, कुनै पनि माथिल्लो डोल्पाको तिनै गाउँपालिकाको कर्मचारीहरू सबै कहीँ कहीँ कुन जुन गाउँ तिनै गाउँपालिकामा छैनन् अहिले, उहाँहरू अस्ति नै गाइसक्नु भएको छ। त्यो भन्दाखेरि तर दैनिकमा सेवा त अब सधैँ गर्नुपर्छ। अहिले तपाईँको नागरिकता बनाउनु पर्ने, सिफारिस गर्नुपर्ने लगायत अथवा बिहे दर्ता मृत्यु दर्ता लगायत हाम्रो त्यो कामहरू त हामी अब भाइसाकमा गर्छौँ भन्ने भइसकेको। त्यो भन्दाखेरि सिंहदरबारको अब लोकल के अरे लोकल लेभल स्थानीय सरकार आएर एकदमै हामीले राम्रो सेवा पायो भन्ने एउटा अनुभूति त भनेपछि सामान्यतया दैनिक सेवा लिनको लागि पनि अब बैशाख कुर्नुपर्ने भयो, बैशाख कुर्नु स्थानीय सरकारबाट चाहिँ बैशाखमा मात्रै सेवा लिनलाई चाहिँ माथिल्लो डोल्पाका मानिसहरूले बस्नुपर्ने स्थिति छ। हजुर, बरु त्योभन्दा अगाडि के भन्दा हामी दुनाईमा जानुपर्ने हुन्छ, जुन दुनाईमा जाउँला भन्ने कुरा हुन्थ्यो, तर अब दुनाईमा चाहिँ जानु पर्दैन, आफ्नै घर आँगनमा सिंहदरबार आएको छ भन्ने त्यो एउटा मानसिकताले ए भइसकेसम्म कुरौँ, सचिवजीहरू आउनुहुन्छ त्यसपछि भनौँला भन्ने त्यहाँसम्म पुगेछ। त्यो भन्दाखेरि तपाईँको जम्मा दर्ताहरू पनि टाइममा नहुने, मृत्यु दर्ताहरू पनि टाइममा नहुने, अब एकदमै त्यो अलिकति यसको असर त ठुलै छ। जस्तै अब सेवा त जस्तै मैले अहिले यो ठाउँमा के अरे जम्मा दर्ता अब भाइसामा बनाउँदा पनि हुन्छ, तर भाइसामा जम्मा दर्ता बनाउनु अहिले जम्मा र भाइसामा बनाउनु र अहिलेमा एकदम फरक कुरा हो। 35 दिनभित्र जन्म दर्ता गरिसकेको तर यहाँ त वर्षौँ कुर्नुपर्ने स्थिति पनि छ। हजुर, महिना कुर्नुपर्ने। अब त्यसो हुँदाखेरि अब समग्रमा चाहिँ संहिताले चाहिँ खासमा चाहिँ प्रभाव पारेको छैन भन्ने बुझौँ, जनताका समस्या जिउका त्यो छन्, त्यस कारणले माथिल्लो डोल्पामा संहिताको अभ्यास चाहिँ प्रयोगमा देखिँदैन देखिँदैन होइन, तर संहिता सैद्धान्तिक रूपले त आइसक्यो होइन। तर राम्रो कुराहरू के भइदिएको छ भन्दाखेरि तपाईँको त्यहाँ डोल्पाबुद्ध गाउँपालिकामा यसपालि हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क त्यहाँ ब्रान्च खोल्यो भने त्यहाँबाट फेरि त्यस्तोहरू ब्याङ्क लगायत केही योजनाहरूमा चाहिँ अलिकति बढी लगानी पाउनेहरू चाहिँ भएको छ। जस्तो विकासका हिसाबले योजनाहरू चाहिँ हिजोको तुलनामा चाहिँ अझ राम्रैसँग गएको छ, तर जति पाउनुपर्ने थियो त्यो सेवा चाहिँ नागरिकले पाएको छैन, जनताले अनुभूति गरेको छैन। जस्तै हामीले अब गाउँपालिकाको एउटा कार्यालय हुनु पऱ्यो यो संरचनाको रूपमा सबैभन्दा ठुलो, मैले यसो हेर्दा सरसदा हेर्दाखेरि संरचना रहेछ, संरचनाले एउटा संरचना भइसकेपछि सबै कुराहरू संरचनाले ल्याउँदो रहेछ व्यवहारमा, संरचना नै नहुँदाखेरि व्यवहारमा उत्रनै गाह्रो छ कि, त्यो सिद्धान्त जहाँको त्यही राम्रो छ। जस्तै अब त्यहाँको वडा छ, वडाको पनि एउटा वडापालिका हुन्छ नि, वडा कार्यालय छैन, गाउँपालिकाको कार्यालय स्थापना भएको छैन, टेम्पररी रूपमा मात्रै छन्, अहिले पनि भाडामा बस्नुपर्ने बाध्य छ। त्यो हुँदाखेरि एउटा संरचना नै पुरा नहुँदाखेरि व्यवहारमा एकदमै गाह्रो छ। मलाई चाहिँ सोध्नु जान्न मन लागेको कि तपाईँ लामो समय त्यही ठाउँमा बसेर आउनु भएको छ भर्खर मात्रै, त्यहाँको स्वास्थ्य र खाद्यान्नको अवस्था? हजुर, केही समय अगाडि मात्रै खाद्यान्नको ठुलो इस्यु उठेको थियो, अप्पर डोल्पामा भोकमरी पऱ्यो, माथिल्लो डोल्पामा खाद्यान्न सङ्कट छ भन्ने कुराहरू उठिरहेको थियो, अहिले फेरि स्वास्थ्यको समस्या फेरि जटिल बन्दैछ भन्ने इस्यु उठिरहेको छ। यसमा तपाईँको जिस्ट कुरा चाहिँ जान्न मन छ मलाई, खासमा चाहिँ के थियो? हजुर, खासमा चाहिँ अप्पर डोल्पामा हामीले दैनिक उपभोग्य वस्तु लगायत खाद्यान्नको सबै पहिला हामी चाइना बोर्डरमा गएर मुरिम नाकादेखि हामी यता वितरण थियो होइन, तर यसपालिको त्यो सङ्क्रमणले गर्दाखेरि त्यो पनि त्यो व्यापार मेला पनि बन्द भयो एक हिसाबले। अनि अर्को हिसाबले हामीले त्यहाँको दैनिक रूपमा आर्थिक रूपमा सबैभन्दा महत्त्वपूर्ण भनेको यर्चा गुम्बा थिए, यर्चा गुम्बा पनि हाम्रो राष्ट्रिय निकुञ्जबाट निषेध गरियो, त्यही भएर टिप्न पाएन। त्यही माथि पनि बजार पनि थिएन। त्यो हुँदाखेरि एकदमै ठुलो समस्या चाहिँ त्यहाँ त्यो भएर चाहिँ अब खानाको खाद्यान्नको समस्या चाहिँ त्यसरी सिर्जना भएको। अनि अर्को स्वास्थ्यको कुरा छ, अहिले अब दैनिक रूपमा होइन यो त जाडो पर्दैछ होइन, एउटा कुरो, अनि एउटा कुरो के भन्दाखेरि त्यहाँमा कुनै पनि एउटा के भन्ने एउटा राम्रो स्वास्थ्य चौकी नै छैन, स्वास्थ्य चौकी भए पनि त्यसमा म्यान पावर छैन, जनशक्ति नै छैन।
जनशक्ति भए तापनि त्योहरु इक्विपमेन्ट्सहरु छैनन् त्यो भएर चाहिँ स्वास्थ्यको समस्या पनि जाँगो त्यही नै छ अब एउटा कुरा जोड्न मन लाग्यो जाजरको डोल्पा भन्दै तपाईको धो पुगेर धोबाट तिब्बतको नाका मरिमलासम्म जस्तो अहिले मरिमलाबाट त सडक धो पुगिसकेको छ हैन हजुर यसमा चाहिँ जस्तो विनाश र संरक्षण कसरी चलिरहेको छ तपाई भनेको त राष्ट्रिय निकुञ्ज भित्र क्षेत्र भित्र बस्ने मान्छे त्यो बीचमा विकास गर्ने क्रममा अथवा सडक खन्ने क्रममा त्यसबाट लिने सेवा सुविधाका सम्बन्धमा चाहिँ संरक्षणको अवस्था कस्तो छ संरक्षणको तपाईको यसपालिसम्म हैन यो बेरी कोरिडोर सुरु गरेको मुरिमदेखि यता सुरु गरेको त एकदम वर्षौं भइसक्यो हैन दशकौं भइसक्यो तर त्यसको बारेमा चाहिँ यसपालि मात्र एउटा इशू आयो निकुञ्ज र हाम्रो त्यो बीचमा चाहिँ निकुञ्जले अस्ति त्यो सिसोल भन्ने ठाउँ छ हैन सिसोल सिसोलसम्म लिन नदिनको लागि अस्ति एक महिना रोक लगायो एक महिनासम्म हजुर निकुञ्ज त्यो भन्नु मलाई लाग्थ्यो यदि रोक लाउने नै हो भने हैन निकुञ्ज यसै यति अब दशौं वर्षसम्म निकुञ्जले कहाँ हेरेर बसे हैन संरक्षणको हिसाबमा सोच्ने हो भने त तपाईको हाम्रो बाली भयो प्रकृति के अरे सांस्कृतिक रूपमा हाम्रो छोडतेन मान्दा उहाँहरू इन्सक्रिप्सनहरू हुन्छ नि तिनीहरूमा बिचमा पऱ्यो भने तिनीहरू पनि उनीहरूले भत्काएको छ पुरै हाम्रो इन्सक्रिप्सन इज मिरर अफ सोसाइटी भन्छ नि इन्सक्रिप्सनबाट पाउँछ नि हामीले लिपिबाट त्योहरू सबै धेरै जस्तो ठाउँमा खासमा चाहिँ हामीले बुद्धिस्टहरूले चाहिँ घुम्नुपर्छ भन्छ घुम्दाखेरि बाटोमा परेपछि धेरै घुम्छ नि त्यो धेरै घुम्दाखेरि चाहिँ अलिकति पुण्य पाउने भयो भनेर त्यही बाटोमा तपाईँको रोड आएको छ होइन त्यो रोड आउँदाखेरि सबै त्यो पुण्य गर्ने जुन तहस नहस भयो पहिला हामीले एकदमै मानिने होइन घुम्नुपर्छ भन्ने अहिले हाम्रो के अरे बाटोको तल गए त्यो हुँदाखेरि संरक्षणको हिसाबले त्यतिसम्म उहाँहरूले ध्यान पुऱ्याउन सकेको छैन हजुर किनकि एउटा स्थानीय ठाउँमा आउँदाखेरि त्यो त्यहाँको अलिकति पढे लेखेका त्यहाँको प्रतिनिधिहरूसँग सरसल्लाह माग्नुपर्ने थियो त्यो चाहिँ उहाँहरूले पटक्कै नगर्ने फेरि सडक तपाईँ चिनसँग जोडिँदाखेरि चिनबाट त तपाईँ नजिकमा हुनुहुन्छ हजुर त्यस कारणले तपाईँको अधिकांश व्यापार चिनबाटै हुन्छ होइन तपाईँको धेरैजसो सामग्रीहरू दैनिक उपभोग्य सामानदेखि लिएर खाद्यान्न वस्तुहरूदेखि लिएर तपाईँ त्यतैबाट ल्याउनुहुन्छ त्यसो गर्दाखेरि सडक आउँदाखेरि त तपाईँलाई फाइदा हुने होला नि त फाइदा त छ तर फाइदा भए पनि फाइदा तत्काल छ नि एउटा कुरो त्यो भयो एउटा कुरा हामी रोड अहिलेसम्म ओपर डोल्पामा त बाइक चलिरहेको छ होइन चिन नाका त कि पहिला हामी 3 दिन गर्ने ठाउँमा अहिले हामी 3 घन्टामा पुग्छौँ होइन त्यो एउटा सुविधाको कुरा पनि हो सुविधा भयो हामीलाई त्यो अनुसार जस्तै अब चिनबाट एकदमै त्यो नाका फर्मल्ली खुल्ने हो भने चिनबाट त हामी सबै कुरा किन्छौँ होइन तर हामीले चिन्ने दिने के भन्दाखेरि हामीले उता पठाउने केही छैन नि दुईवटा मात्र बाली हुन्छ ओपर डोल्पामा ओवा र आलु त्यो ओवा र आलु त उता बिक्दैन त्यो हुँदाखेरि त्यहाँ ठुलो त्यो आर्थिक सङ्कट हुन्छ कि जस्तै अहिले त कमसेकम हामीले एर्चा टिप्छौँ होइन एर्चा टिपेर एर्चा बेच्छौँ उहाँहरूले त्यही पैसाले हामीले चाहिने त्यो सामानहरू उपभोग्य वस्तुहरू किनेर आउँछौँ तर यो सडक आयो रोड अलिकति प्रकृतिको असर त धेरै छ नि त्यो भएर एर्चा पनि एउटा प्रकृतिले दिएको त्यो एउटा उपहार हो त्यो हुँदाखेरि धेरै फोहोर मैला त्यस्तो हुँदाखेरि त अब एर्चाको पनि लोभ हुँदै जाने कुरा छ त्यो मैले त्यो हेर्दाखेरि सुविधाभन्दा पनि अलिकति हाम्रो मान्छेहरूमा अलिकति सेभिङहरू नहुँदाखेरि यसको मतलब चाहिँ हामीले दिने चाहिँ केही पनि छैन हामी पैसाको कारोबार गर्छौँ तर चाइनाबाट सबै कुरा ल्याएर आउँछौँ हजुर हामीले त्यसको जस्तो चाइनाबाट ल्याउने सामानको उसमा चाहिँ सटै गर्ने केही पनि चिज छैन जस्तो मतलब हामीले त्यहाँ लिएर व्यापार गर्ने केही पनि छैन हामीले किन्ने मात्रै हो किन्ने मात्रै एउटा कुरो त्यो पनि हो एउटा कुरो के भन्दाखेरि हामी पुरा बटर सिस्टम भन्छ नि जस्तै हामीले उहाँहरूलाई उवा दिएर पहिला हामी के अरे नुन ल्याउने त्यही नुन चाहिँ हामी लोड डोल्पामा लिएर मकैसँग सर्ने त्यस्तोहरू गर्थ्यौँ होइन तर यो गाडी आउँदाखेरि त त्यो कुराहरू सबै लोभ भएर जान्छ गाडीले त एक लोडमा सबै कुरा ल्याइदिन्छ एक लोडमा अर्को कुरा ल्याइदिन्छ होइन तर हाम्रो बेसको त्योहरू भनेपछि सडक जोडिए सँगसँगै धेरै कुराहरू सकिँदैछ जस्तै यो पनि एउटा हुन त व्यापार भए पनि तर यो बटर सिस्टम भन्ने चाहिँ अब फेरि हाम्रो कल्चर पनि हो नि व्यापार गर्ने कल्चर चाहिँ यस्तो छ भन्ने त हुन्छ नि त्यो कुराहरू चाहिँ लोभ भएर भए त्यो एउटा त्यो कुरो एउटा कुरा के भयो भन्दाखेरि अप्पर डोल्पामा कुनै पनि एउटा स्कुल भएक स्कुल र स्वास्थ्य भएक
कुनै पनि इन्स्टिट्युसनहरू छैन नि जहाँबाट एउटा हामीले एउटा व्यवसाय गर्ने जस्तै अघि हामीले तपाईँको फर्स्टमै एउटा प्रश्न उठाउनु भएको थियो ओपो डोल्पामा एकदमै धेरै शिक्षित युवाहरू छन् ती युवाहरू फर्केर अब गाउँमा फर्किन सके आउँदै आउँछ कि आउँदैन भन्ने एउटा वातावरण त्यहाँमा के अरे जस्तै पर्याप्त मात्रामा व्यवसाय गर्ने त्यो इन्स्टिट्युसन छ भने त फर्केर आउँछ होला भनेको मतलब शिक्षा लिए पनि त्यसले त्यो लिए लिएको चाहिँ लगानी गर्ने ठाउँ अथवा चाहिँ त्यो प्रयोग गर्ने ठाउँ चाहिँ छैन हजुर हामीसँग जस्तै म एउटा शिक्षाको विषय लिएर शिक्षा अब जस्तै बिएड गऱ्यो भने मलाई बिएड गरेपछि अब हेडमास्टर भन्ने ठाउँ त हुनु पऱ्यो नि स्कुल गर्नु पऱ्यो सपोज म एचए पढेर आएँ नर्स पढेर अथवा अब त्यहाँ एउटा हस्पिटल त हुनु पऱ्यो नि त्यहाँ त्यो छैन कि अपर्टमा अहिले जनशक्ति छ तर त्यसको लागि प्लेटफर्म चाहिँ छैन प्लेटफर्म छैन हैन त्यस कारणले पनि समस्या छ हजुर अब यो विषयमा तपाईसँग फर्किदाखेरिमा चाहिँ तपाईको निजी मामलामै कुरा गरौँ हजुर तपाई अहिले ल गर्दै हुनुहुन्छ हैन हजुर हजुर ल गर्दै हुनुहुन्छ पढ्दै हुनुहुन्छ किन तपाईलाई यसरी ल तिरै जानु कानुनी रूपमा कानुनी विषय पढ्न चाहिँ किन रहर लाग्यो अरूले त जस्तो एचए पढेको छ नर्स पढेको छ हैन इन्जिनियर पढिरहेको छ डाक्टर पढिरहेको छ तपाईँ अलिक फरक तरिकाले न्यायालयतिर छिर्न चाहिँ किन मन लाग्यो त्यसरी न्यायालय भन्दा सबैभन्दा मलाई कसरी त्यो भयो भन्दाखेरि हाम्रो ठाउँमा चाहिँ जस्तै सिजनको बेला जहिले पनि विवाद मात्र आउने जस्तै हामी त जाजरगढको मान्छे आउँछन् त्यो विवाद सिर्जना गर्छन् दार्जिलिङ गोर्खाको आउँछन् तिनीहरू पनि हामीलाई एकदमै के अरे एन्टीको रूपमा लिन्छ होइन जस अनि उता हाम्रो छिमेकी गाउँको भनौँ न तिनीहरूसँग पनि छलफलमा पर्ने गाउँभित्र पनि छलफलमा पर्ने सधैँ त्यो टाउको दुखाइ चाहिँ हुन्थ्यो म एसएलसी दिएर माथि फर्किँदाखेरि मलाई लाग्छ 2014 सालमा त्यहाँ तपाईँले पनि सुन्नुभएकै होला जस्तै अब सशस्त्रसँग हामी जरा भइदिए होइन त्यो कुरै सबै कुराहरू मेरो मनमा पर्दाखेरि होइन त्यतिखेर हामीले धेरै ठाउँमा पहल पनि गरेको थियो होइन म त त्यतिखेर त्यो समितिमा म पनि थिएँ हामी सेवा शुल्क बनाएर उठाउँछौँ सेवा शुल्क उठाउनु कारण क्रममा म पनि थिएँ त्यहाँमा अलिकति पढे लेखेका भनेर अनि त्यो हुँदाखेरि चाहिँ लास्टमा मैले म एउटा शिक्षाको विषय लिए पनि म क्रिस्टल माउन्टेनमै त्यो गर्ने होला अथवा मैले त्यो के अरे हेल्थ एचए पढे पनि त्यतैतिर हेल्थ पुसहरू छन् त्यहीँतिर काम बुवामासँगै बसेर काम गर्न सकिन्छ होइन तर अरू विषय लिए पनि अब सबैले त्यस्तै त्यस्तै विषयहरू लिएको छ होइन त्यो हुँदाखेरि मैले कानुन भनेको यस्तो भेट्यो कि होइन हामीले जुन कुरा जस्तै आज हामीले तपाईँले मलाई युएसको प्रधानमन्त्रीको भयो भनेपछि त मैले थाहा छैन भन्न सक्छ तर नियम कानुन थाहा छैन भन्न मिल्दैन मिल्दैन नियम कानुन थाहा थिएन मैले गल्ती गरेँ त भन्न मिल्दैन नि त्यो भन्दाखेरि यो नियम कानुन चाहिँ अब थाहा नभइ नहुनु कुरा चाहिँ यो रहेछ कि नियम तर एउटा कुरा यो रहेछ एउटा कुरा यो संसार भनेको नियमले घुमाएको रहेछ सबै नियममै चल्दोरहेछ होइन नियममै चलेको एउटा प्रकृतिको पनि एउटा नियम हुँदो रहेछ होइन प्रकृतिको नियम त्यो हुँदाखेरि अब मैले चाहिँ एउटा कुरो त स्थानीय रूपमा त्यो विवादहरू सधैँ त्यस्तो हुँदाखेरि एउटा सबैभन्दा समस्या चाहिँ कसरी हुँदा भन्छ हुनुपर्छ भन्दाखेरि त्यहाँको चलन चल्ती एउटा हुँदो रहेछ होइन व्यवहार एउटा हुँदो रहेछ नियम कानुन अर्कै हुँदो रहेछ कानुनले अर्कै भन्छ हामीहरू त्यो अस्तिको त्यो के अरे 2014 सालको त्यो विषयलाई उठाउँदै गर्दाखेरि हाम्रो वास्तविकता एकमा हामी एकदमै ट्रु छौँ होइन एकदमै हामीले त्यो झुट बोलेकै छैन त्यहाँको यथार्थ नै हामीले बताउँछौँ तर हाम्रो यथार्थ नियम के अरे निकायमा पुगेपछि त्यो यथार्थ सबै सकिन्छ सकिँदो रहेछ यथार्थ यथार्थको विपरीत नियम हुँदो रहेछ भनेपछि नियम पनि बुझ्दै यथार्थ पनि बुझ्दै कसैले त्यो यथार्थलाई नियममा बदल्न सकिन्छ भन्ने कुराहरू आयो भने त यस्तो विवादहरू हुँदैन नि जस्तो त्यतिखेर लागेको थियो र त्यही भएर पनि मैले भनेपछि कानुन पढ्ने तपाईँ पहिलो विद्यार्थी हजुर पहिलो विद्यार्थी माथिल्लो डोल्पा डोल्पाकै पहिलो विद्यार्थी तपाईँ हो कानुन पढ्दै हुनुहुन्छ जसले गर्दाखेरि तपाईँलाई ठुल्ठुला घटनाले परिबन्ध पारिसकेपछि हजुर हजुर कानुन ऐन नियम भनेको अनिवार्य छ भन्ने हिसाबले पनि तपाईँ माथिल्लो डोल्पाका लागि भए पनि धेरै कुरा सिकाउनलाई चाहिँ संयोग पनि रहेछ 2014 सालमा त्यो भए फेरि त्यो 15 सालमा म छुट्टीमा गएको थिएँ जस्तै त्यहाँकै बेलामा फेरि त्यहाँमा हामी खाने गाउँ र हाम्रो बिचमा फेरि त्यस्तै झगडाहरू भयो त्यो लबडाहरू सबै हुँदाखेरि अब अनि गाउँलेहरू चाहिँ हामीले सोच्ने होइन अब के हो तिमीहरू पढेको लेखेको होइन के छ कस्तो छ अब तिमीहरूले गर्नुपर्छ भनेर हामीले एउटा जिम्मेवारी ल्याइदिने तर हामीले त अब सबै पढ्न परे पनि होइन तर सबै कुरा हामीले पढेको छैन नि सबै कुराको ज्ञान हामीमा हुँदैन नि अनि त्यही
उनीहरूले चाहिँ खिल्ने पनि हुँदैन यत्रो वर्ष परेर केही पनि नआउँदैन भन्ने त्यहाँसम्म कन्क्लुड गरिसक्यो कि त्यो भन्दाखेरि यी यस्तो घटनाहरू पनि मलाई नियम कानुन चाहिँ झर्नुपर्ने रहेछ भन्ने कुरातिर आयो. अन्त अन्ततिर समग्रमा तपाईँसँग कुरा गर्न धेरै रहर छ, धेरै मन छ, धेरै विषयमा कुरा गर्न पनि मन छ. तर आजको यो विषयमा चाहिँ अन्तमा युवाहरूले कस्तो भूमिका खेल्यो भने माथिल्लो डोल्पामा चाहिँ तपाईँले भने जस्तै ऐन कानुनदेखि लिएर विकासको अनुभूतिसम्म सहज स्वास्थ्य र सहज शिक्षा सर्वसुलभ शिक्षा लिन सक्छन् र तपाईँका पुराना धर्म र संस्कृतिहरूलाई जगेडा गर्न सकिन्छ होला युवाको पङ्क्तिबाट अन्तमा छोटोमा भनिदिनुहोस् न. युवा पङ्क्तिहरूमा चाहिँ दुईवटा किसिमको ज्ञान छ होइन. एउटा अहिलेको हाम्रो युवा हाम्रो जेनेरेसनको पुस्ताको सोच्ने हो भने अघिल्लो पुस्ताको पनि थोरै ज्ञान छ होइन, प्लस अब अलिकति विश्वको ज्ञान पनि छ होइन, अलिकति शिक्षित भएको नाताले. त्यो भन्दाखेरि दुईवटा ज्ञानले चाहिँ हामीले मर्ज गरेर होइन आफ्नो हाम्रो कल्चरमा कुनै नराम्रो कल्चरहरू पनि छन् होइन, त्योलाई एक साइडमा राखेर राम्रो कल्चर होइन अरू अरू कल्चरबाट हामीले लिन सकिनेहरू के छ भन्ने एउटा. अहिले त सबैले पढ्छन् लेख्छन् होइन, त्यो भन्दाखेरि एउटा लिपि बनाएर हामीले अर्को डोल्पाको लागि के सबैभन्दा महत्त्वपूर्ण म त के देख्छु भन्दाखेरि सबै युवाहरू एक ठाउँमा बसेर होइन, हामी विभिन्न क्षेत्रमा लागेका छौँ, जस्तै म नियममा लागेका छौँ, कुनै स्वास्थ्यको क्षेत्रमा, कुनै शिक्षाको क्षेत्रमा, कुनै ट्रेकिङ पर्यटनको क्षेत्रमा पनि लाग्नु भएको छ होइन. सो हामी सबै हामी एकचोटि एक ठाउँमा बसेर एकदमै राम्रो छलफल गराएर एउटा मास्टर प्लान चाहिँ बनाउनु पऱ्यो, एउटा प्लान चाहिँ बनाउनु पऱ्यो, 10 वर्ष जति टेक्ने एउटा प्लान बनाउनु पऱ्यो. त्यो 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 बनाइसक्दाखेरि हामीले अब जस्तै गाउँपालिकाको त्यो गाउँसभाहरूमा सबैमा हामीले सल्लाह सुझाव स्वरूप स्कुलमा यसरी लगान गर्नुहोस्, घुम्मामा यसरी लगान गर्नुहोस्, यो संस्कृति संरक्षणको लागि यति लगान गर्नुहोस् भनेर हामीले त्यो भन्न सक्छौँ होइन. फोक्सुन्दोको एउटा एकदमै उदाहरणीय काम गरेको छ युवाहरूले. त्यो के भन्दाखेरि हामीले त्यो हाम्रो स्यार्बो बनाएर नाच्छ नि, फोक्सुन्दोमा चाहिँ स्यार्बो ट्रेनिङ गर्दो रहेछ, ट्रेनिङ गर्दो रहेछ, प्लस स्यार्बो राम्रो आउनेले चाहिँ तलब पनि दिँदो रहेछ. त्यो त्यसरी नै प्रभाव पर्ने हो नि, जस्तै युवा पुस्ताहरूले त्यहाँ नआउने रहेछ हाम्रो जेनेरेसनहरूले, तर त्यहाँको आउनेहरूले चाहिँ एकदमै ट्रेन गरिरहनु भएको छ, उहाँहरूले एकदमै त्यो तलब पनि दिइरहेको छ होइन. यस्तोहरू चाहिँ हामीले संरक्षणको लागि गर्नु पऱ्यो युवाहरूले. एउटा कुरा त्यो भयो, एउटा कुरा सबै अहिलेको युवा पुस्ताहरू विभिन्न काममा संलग्न हुनुभएको छ होइन. आफ्नो आफूले सबैले एउटा निष्पक्ष रूपमा होइन, निस्वार्थ रूपमा आफ्नो लेभलबाट जति सकिन्छ त्यति सहयोग गर्ने हो भने अपोटोल्पको भविष्य एकदमै उज्यालो देख्छु मैले. हस्, यात्राको बेलामा पनि तपाईँले यति मिठो समय दिइदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद. थ्याङ्क यू.